शुभ प्रभात हजुरहरू सबैलाई आज हजुरहरूको मैले रमाइलो नेपाली किताबको पुनरावृत्ति लिएर आएको छु हजुरले पहिलो पानामा खोल्नुपर्ने हुन्छ विषय सूची भनेर छ रमाइलो नेपाली पाठ तिन र लेखकहरूको नामपछि हजुरले विषय सूची भेट्नुहुन्छ यसबाट यसपालि है कविता त्यसै गरी अर्को कविता पोखरा र चरा अर्को कविता हजुरले भएको के छ हाम्रो पोखरा र चरा पछिको हजुरले कलम गुरुको न्याय हिमाल भन्ने पाठ क्या मजा गोनु क्या मजा भन्ने हामीले कविता सिकेका छौँ यी तिनवटा कविताहरू हजुरलाई राम्रोसँग याद हुनु पर्यो हजुरले राम्रोसँग यी कविताहरू याद गर्नुहोस् र एउटा कविता चाहिँ नहेरिकन लेख्नु होला हजुरले नहेरिकन लेखेर त्यसलाई हजुरले आफैले किताब खोलेर अनि त्यो गल्ती भएछन् हजुरले नहेरिकन लेख्दाखेरि त्यो गल्तीहरू सच्याएर मलाई फोटो खिचेर होला हजुरले सिकेका कविताहरू सबै हजुरले याद गर्नुपर्ने हुन्छ पाठको प्रश्न उत्तर म पछि हजुरहरूलाई सोध्नेछु तर यसपालि हजुरले सबै कविताहरूलाई याद गरेर एउटा कविता लेख्नुपर्ने हुन्छ हजुरहरूलाई मैले कविता वाचन गर्न भन्न सक्छु कुनै एउटा कविता हजुरलाई वाचन गर्न दिन सक्छु वा खाली ठाउँ भएर आउन सक्छ कविताबाट त्यसैले हजुरले कवितालाई याद गर्नु पर्छ यसपालिको हजुरको गृह कार्य के भयो त हजुरले कविता सबै कविता याद गर्नु पर्यो र एउटा कविता हजुरले लेख्नु पर्यो नहेरिकन अनि आफैले त्यो कवितालाई सच्याएर अनि मलाई राम्रोसँग फोटो खिचेर रा पठाउनु पर्छ हजुरहरूले यसपालि कवितालाई ध्यान दिएर रा पढ्नुहोला राम्रोसँग याद गर्नुहोला र यु कवितामा जे शब्द छ त्यही शब्द खाली ठाउँ भएर आयो भने हजुरले त्यसमा खाली ठाउँ भर्न सक्ने भएर बस्नुहोला हजुरहरूले अहिलेसम्म राम्रो गर्दै आउनुभएको छ अब हामीले सिकेका कविताहरू पनि हजुरले सबै राम्रोसँग याद गर्नु दिनुहोला र एउटा लेखेर पनि पठाइदिनुहोला हजुरहरूले राम्रो गर्नुहुन्छ भन्ने आशा गरेको छु र कविता सबै याद गर्नुहुन्छ भन्ने आशा गरेको छु हजुरहरूको दिन शुभ रहोस् धन्यवाद